माने अधिवक्ताको कार्यालय बन्दै छ, केही पनि छैन। उहाँहरू विभिन्न पृष्ठमा कति नाम उल्लेख भएका कुराहरू ल्याउँदै हुनुहुन्छ। योभन्दा अगाडि भन्नुभयो बैठकमा, उहाँको नाममा नगरौँ, सहकारीको अवस्थाको बारेमा छानबिन गरौँ। मैले भने अब सहकारीको अवस्थाको बारेमा छानबिन के गर्ने? सहकारीमा बेचिती भएको छ कि छैन भन्दा छ, हिनामिना भएको छ कि छैन रकम छ, सहकारीमा लगानीकर्ताहरू डुबाइएका छन् कि छैन छ, कुन कुन सहकारीको स्थिति के छ त्यो पनि थाहा छ। अब रिसर्च के गर्ने त फेरि त्यहाँ छानबिन खोज अध्ययन के गर्ने? सरकारले कदम चाल्न पर्यो अब कि कसरी यस समस्या समाधान गर्ने? अब सरकारले कदम चालेर समस्या समाधान गर्नुपर्नेछ। तसर्थ यसमा यस ढङ्गले चल्नु वाञ्छनीय छैन। हामीले रविजीको राजीनामा मागेका छैन भन्नु, उहाँहरूले राजीनामा अहिले मागेका छैन, केही पनि नहुँदा समिति बनाउनेले समिति बनिसकेपछि आफ्नै बारेमा छानबिन गर्न आफै उपस्थित भएको संसदले समिति बनाइसकेपछि मन्त्रीको पदमा बस्न मिल्छ? उप प्रधानमन्त्री गृहमन्त्री भएर झन्डा हल्लाउन मिल्छ? छानबिनलाई प्रभावित गर्दैन पुलिसले? पुलिसले गर्नुपर्छ छानबिन। गृहमन्त्री कसरी पदमा रहन सक्छ भन्ने त्यो छानबिन समिति बनाइसकेपछि तत्कालबाट उहाँहरूले सुरु गर्नुहुन्छ राजीनामाको खेल। अनि एकातिर डेढ वर्ष तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, यो समीकरण छोड्नुहोस्, हाम्रो गठबन्धनमा आउनुहोस्, डेढ वर्ष प्रधानमन्त्री खाइदिनुहोस् भन्न जाने, त्यो हुन्न भनेर त्यो कागजमा सम्झौतामा सही नगरेपछि अनि विभिन्न फाइल बोकेर रिसर्च गरेर कुद्ने, नेपाली कङ्ग्रेसको यस्तो तरिका फियर छैन। यो यस अधिवेशनमा उहाँहरू कसरी पेस आउनुहुन्छ मलाई थाहा छैन, तर राजनीतिमा यस प्रकारका क्षुद्र खेलहरू खेलिनु हुँदैन। साँच्चै कोही दोषी छ भने त्यसको छानबिन गर्नु, कारवाही गर्नु बेग्लै कुरा हो। दोषी छैन, कसैको उजुर छैन, कसैको केही छैन, अनि फेरि दोषी करार गरेर कुनै पार्टीलाई सनक चल्यो भन्दैमा, कसैलाई धक्का पर्यो भन्दैमा त्यस प्रकारको छानबिन गर्ने? अब कसैलाई एउटा उजुर हाल लगाइदिएला, उजुर हालेका भरमा छानबिन गर्न थाल्ने हो भने सबैका विरुद्ध उजुर पर्छन्, सबैको छानबिन हुन्छ, किन आधार त केही पनि चाहिँदैन नि। यस्तो खालको कुरो कमसेकम नेपाली कङ्ग्रेसले गर्नु हुँदैन थियो, एमाले यस्ता खालका कामहरू गर्दैन, म स्पष्ट गर्न चाहन्छु। कङ्ग्रेसले पनि यस्तो काम गर्नु हुँदैन थियो, प्रतिशोधी निषेधको र स्वार्थ केन्द्रित राजनीति राजनीति होइन, राजनीति गर्नुपर्छ। हामीले आज देशको राजनीति अस्थिरता छ, राजनीतिमा अस्थिरता आइरहेको छ, भर्खर सरकार बन्यो, त्यो सरकार पल्टाउन उल्टाउनका लागि फोहोर जस्तै फेरि दुई महिनामा उल्टाएको थियो, दुई महिना भित्र उल्टाउँछु। अस्ति नै हामीले एउटा 10 सिट भएको पार्टीको, राष्ट्रिय पार्टी होइन, त्यस पार्टीको प्रतिनिधिले प्रतिनिधि सभामा विश्वासको मत दिने सन्दर्भमा भएको छलफल म सम्झिरहेको छु। बिल्कुल अस्वस्थ, आक्रोशित, कुण्ठाग्रस्त, त्यही कुरा यस बिचमा त्यो पार्टीका नेताहरूले म प्रधानमन्त्री हुनै आँटेँ भनेर कसैको मन बत बत बोल्याएको छ भन्ने, कहाँ प्रधानमन्त्री हुन आँटे, कताबाट आँटे? हामीलाई भनेको हो भने हामीलाई कसैले प्रधानमन्त्री हुँदा, कोही प्रधानमन्त्री हुँदा पनि मन भत पोल्दैन, पोल्यो भने त सधैँ पोल्नु पऱ्यो नि। हामी खुसी त एमाले प्रधानमन्त्री, एमालेको सरकार बन्यो भने, एमालेको बहुमत आयो भने हुन्छौँ होला, बाँकी सधैँ मन भत भत पोलिराख्ने? हाम्रो त्यस्तो मन भत भत पोल्दैन, हामी रियालिटीलाई सहज ढङ्गले स्वीकार्छौँ। नेपाली कङ्ग्रेसले त्यस्ता महानुभावलाई प्रधानमन्त्री बनाएर कान्धा होइन टाउका चढाएर बोक्छ भने पनि हामीलाई आपत्ति छैन, बोके हुन्छ। तर हामीतिर
बेकार पटक हामीतिर नचलायो। अब अस्थिरता ल्याउने कोसिस लगातार भइरहेछ, त्यही अस्थिरता ल्याउने कोसिसलाई असफल पार्नका लागि एउटा पार्टी विभाजित, उहाँहरूको अभिव्यक्ति सुन्नुभयो होला किन विभाजित भयो पार्टी भन्दा, समीकरण एउटा बन्यो त्यसलाई फेरि ढाल्न लाग्यो, त्यस कारण हामीले त्यसमा सहमत हुन सकेनौँ र हामीले अर्को पार्टी बनाउनु पर्यो भन्ने उहाँहरूको स्पष्ट भनाइ छ। तसर्थ हामी के भन्छौँ भने यो अस्थिरताको खेल, त्यो अस्थिरता र यस्तै नचाहिने अराजनैतिक र गर्नुपर्ने कामभन्दा नगर्न पर्ने अन्यथा कामतिर अल्झिँदाखेरि अर्थतन्त्र किन पछाडि पर्यो, प्रशासन किन प्रभावकारी हुन सक्यो,